नमस्ते स्टुडेन्ट्सहरु। आज हामी कन्डिसनल सम्बन्धी समस्याहरू सोल्भ गर्नेछौं जुन एसई को 17 नम्बर क्वेशनमा सोध्छ 4 मार्क को लागि। फर एसई क्वेशन नम्बर 17 मार्क 4 हाम्रो कन्डिसनल सम्बन्धी समस्याहरू दुई किसिमको हुन्छ, मल्टिपल एंगल र सब मल्टिपल एंगलबाट हुन्छ। जस्तै यहाँ 2 छ एंगलमा यो हाम्रो मल्टिपल एंगल भयो। अब यसको आधारमा हामीलाई यति प्रुफ गर्नुपर्ने छ। यसमा म केही नयाँ तरिकाहरू सिकाउँछु। पहिला हामी के गर्नुपर्छ, सल्युसन हियर लेखिसकेपछि यहाँ कन्डिसन दिएको हुन्छ कि a प्लस b प्लस c इज इक्वल टू पाई रेडियन। यहाँ पाई रेडियन दिएको छ, a प्लस b प्लस c इज इक्वल टू पाई रेडियन दिएको छ र यसको आधारमा हामी के गर्नुपर्छ, यसलाई सोल्भ गरेर यति प्रुफ गर्नुपर्ने छ। अब म अलिकता आरएचएस को बारेमा कुरा गर्छु। म आरएचएस को बारेमा यहाँ अलिकता हामीलाई प्रुफ के गर्नुपर्ने छ त्यसको बारेमा हामी जानकारी लियौं। जस्तै हामीलाई प्रुफ गर्नु छ -4 cos a into cos b into cos c प्लस 1। हुन त मैक्सिमम हिसाबहरुमा ब्रैकेट दिएको हुँदैन, तर यहाँ दिएको छ। पहिला हामी यसलाई सोल्भ गरौं। -4 cos a into cos b cos c माइनस प्लस -1। हामीलाई यति प्रुफ गर्नुपर्ने छ। भन्नुको अर्थ के हो, यो क्वेशनलाई सोल्भ गरेर यति ल्याउनु पर्ने छ। अब हामी के गर्छौं, फर्स्टमा 4 लाइन हामी छोड्नु पर्ने छ। हामी 4 लाइन छोडेर हामी लेख्ने छौं LHS cos 2a प्लस cos 2b प्लस cos 2c। कुरा छ 4 लाइन किन छोड्ने, हामीले यहाँ केही भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। त्यसको लागि हामी यहाँ के गरेको छौं, 4 लाइन छोडेको छौं। र यसमा केही म नयाँ तरिकाहरू सिकाउने छु, त्यसमा अलि त्यो स्टेपहरुमा ध्यान दिनुपर्ने छ। जस्तै यहाँ cos c प्लस cos d को यो भन्दा अगाडिको भिडियोमा पनि हामी यसको फर्मुलाहरू पढेका छौं र यहाँ म लेखिदिएको छु। cos c प्लस cos d को फर्मुला cos c प्लस cos d को फर्मुला हुन्छ 2 cos c प्लस d by 2 into cos c minus d by 2। हामी यो युज गर्ने छौं। जस्तै हामी लेख्ने छौं 2 cos c plus d, c को सट्टा यो a भयो, d को सट्टा 2b भयो, c 2a plus 2b by 2 into cos 2a minus 2b by 2। हामी यति बुझ्नु पर्यो। यो हाम्रो c को ठाउँमा छ र यो हाम्रो d को ठाउँमा छ। अब कुरा छ cos 2 थीटा को फर्मुला कुन युज गर्ने। धेरै फर्मुला छ, त्यसको 4-5 वटा फर्मुला छ। अब कुन युज गर्ने त्यसको लागि हामी एकचोटी आरएचएस लाई हेरौं। आरएचएस मा हामी यहाँ पनि छ, यहाँ पनि छ, त्यही कुरा cos c छ। हामी एकचोटी आरएचएस हेर्दा हाम्रो c के को फर्ममा छ, c छ। c लाई हेर्नु, c के को फर्ममा छ, cos को फर्ममा छ, मतलब यसको cos को फर्मुला युज हुन्छ। अब cos 2 थीटा को फर्मुला के हुन्छ, cos को फर्ममा यहाँ म लेखिदिरहेछु, त्यसपछि त्यहाँ म नोट गरिदिन्छु। cos 2 थीटा इज इक्वल टू 2 cos स्क्वायर थीटा माइनस 1 2 cos स्क्वायर c माइनस 1। एउटा कुरा फेरि म रिपिट गर्दिउँ। सपोज यहाँ साइन छ भने 100% स्योर यहाँ साइन कै फर्मुला हामी युज गर्नुपर्ने हुन्छ, यानी कि यहाँ साइन को फर्मुला लेखेर हामी यहाँ राख्दा हुन्छ। अब हामी एकचोटी आरएचएस लाई हेरौं। हामीलाई -1 चाहियो, हेर्नु हाम्रो -1 आइसक्यो। अब यति लाउनु पर्ने छ। हामी के गर्छौं, यसलाई हामी सोल्भ गर्ने छौं। 2 cos, यसबाट हामी 2 कमन लिन्छौं, a प्लस b by 2 into cos, फेरि 2 कमन लिन्छौं, a माइनस b by 2 प्लस 2 cos स्क्वायर c माइनस 1। हामी के गर्छौं, यसले यो काट्छौं। 2 cos a plus b
इन्टु कस ए माइनस बी प्लस 2 कस स्क्वायर सी माइनस 1। यहाँ एकचोटि फेरि ध्यान दिए हामी यो स्टेपमा काम गरेको छौँ, 2 कमन लिएको छौँ, 2 कमन लिएको छौँ, यहाँ कटेको छ, यो स्टेपमा हामी क्वेसनलाई सारेको छौँ। अब यहाँ हेर्ने हाम्रो ए प्लस बी को अगाडि केले मल्टिपल गरेको छ, कसले मल्टिपल गरेको छ। हामी पनि यसबाट ए प्लस बी को भ्यालु निकाल्ने हो। जस्तै यहाँ हामी के गर्छौँ, ए प्लस बी इज इक्वल टु पाई रेडियन माइनस सी। हामीलाई ए प्लस बी चाहियो, हामी ए प्लस बी को भ्यालु फाइन्ड गर्ने। अब हेर्ने ए प्लस बी को अगाडि के मल्टिपल गरेको छ, कस। हामी बोथ साइड यसमा कस मल्टिपल गर्छौँ, कस ए प्लस बी इज इक्वल टु कस पाई रेडियन माइनस सी। अब यहाँ स्टुडेन्ट्सहरू ध्यान दिने, हामी के कुरामा ध्यान दिनुपर्छ। अब धेरैजना हुन्छ कि इक्जाममा फर्मुला बिर्सिहाल्छ, के लेख्ने यसको फर्मुला। त यहाँ एउटा सिम्पल तरिका म के बताउँछु, फर्मुला हामी निकाल्ने सिम्पल तरिका के छ हेर्ने। हामीसँग यहाँ सी छ, हामी आरएचएस लाई हेरौँ त। आरएचएस मा हाम्रो सी भनेको के को फर्ममा छ, कस को फर्ममा छ। मिन्स 100% स्योर कस हुन्छ। अब प्लस हुन्छ कि माइनस त आरएचएस ले डिसाइड गर्छ। यहाँ कुन साइन छ, माइनस छ, हामी यहाँ के लेख्ने छौँ, माइनस। हामी कहीँ कुनै फर्मुला बुकमा हेर्नु, कस 180 माइनस थीटा इज इक्वल टु माइनस कस थीटा हुन्छ। एकचोटि फेरि म यो फर्मुला निकाल्ने तरिका सिकाउँछु। कस पाई रेडियन माइनस सी छ, यहाँ सी छ त हामी आरएचएस मा सी लाई हेरौँ। सी हाम्रो के को फर्ममा छ, कस को फर्ममा छ, मिन्स कस नै हुन्छ। अब साइन के हुन्छ, प्लस कि माइनस। यहाँ माइनस छ भने माइनस हुन्छ, यदि यहाँ प्लस छ भने प्लस हुन्छ। र अर्को को यति दिमागमा राख्नु, सपोज यहाँ साइन छ त यति दिमागमा राख्नु, यहाँ साइन नै हुन्छ। तब साइनको अलग कन्डिसन अलग हुन्छ। अब हामी त्यसपछि के गर्छौँ, भ्यालु पुट गर्छौँ। 2 यो कस सी भनेको यहाँ छ, यसको भ्यालु कति छ, माइनस कस सी इन्टु कस ए माइनस बी प्लस 2 कस स्क्वायर सी माइनस 1। एकचोटि फेरि यहाँ ध्यान दिने, यो भनेको यहाँ छ, यसको भ्यालु हामी यहाँ राखेको छौँ। मतलब के हो, हामी यसको भ्यालु यहाँबाट पुट गरेका छौँ। त्यस्तै अब हामी के गर्नेछौँ, यसबाट 2 कस कमन लिन्छौँ र यहाँ माइनस छ, 2 कस सी कमन आएपछि यो सब आइसक्यो। यहाँ के हुन्छ, कस ए माइनस बी माइनस प्लस माइनस, यो 2 आइसक्यो। दुईटा कस मध्ये एउटा कस आयो त एउटा कस हुन्छ, कस सी माइनस 1 माइनस 2 कस सी कस ए माइनस बी। अब एकचोटि फेरि हामी ध्यान दिउँ, हामीलाई माइनस कस सी को भ्यालु चाहियो, हामीलाई माइनस कस सी को भ्यालु चाहियो। यहाँ हेर्नु, यो भ्यालु भनेको यहाँ हामीसँग छ, माइनस कस सी भनेको यहाँ छ, यसको भ्यालु के छ, प्लस। यसको भ्यालु के छ, प्लस कस ए प्लस बी, अनि हाम्रो साथमा के छ, माइनस 1। एकचोटि म फेरि रिपिट गरिदिउँ, हामी भ्यालु रिटर्न गरिरहेको छौँ। यहाँ के गरेको छौँ, यसको भ्यालु पुट गरेको छौँ र यहाँ माइनस कस, माइनस भनेको यहाँ छ, कस पनि यहाँ छ, माइनस कस सी भनेको यहाँ छ, यसको भ्यालु के छ, प्लस कस ए प्लस बी हामी यहाँ लेखेको छौँ। त्यसपछि हामी के काम गर्छौँ, माइनस 2 कस सी। यहाँ हेर्ने, अब यसलाई चाहियो भने हामी यसलाई कस, यसलाई सी मान्ने, कस यसलाई डी मानेर कस सी प्लस डी को फर्मुला राखेर पनि सोल्भ गर्न सक्छौँ। यो एउटा सिम्पल तरिका म के बताउँछु, हामीलाई माइनस चाहियो, आरएचएस लाई हेर्ने, अब यही प्रुफ हुन्छ। माइनस चाहियो, हाम्रो यहाँ माइनस आइसक्यो। 4 चाहियो, 4 मध्ये 2 आइसक्यो, हामीलाई कति चाहियो, 2, हामी यहाँ 2 लेख्ने छौँ। हामीलाई कस सी चाहियो, यहाँ कस सी अलरेडी छ। यहाँ हेर्नु, आरएचएस मा के बाँकी छ, कस ए इन्टु कस बी। कहीँ पनि बुकमा हेर्नु, यसको फर्मुला भनेको यो हो। एकचोटि फेरि यो भ्यालु म रिटर्न गर्ने तरिका सिकाइदिउँ। हामीलाई माइनस प्रुफ गर्नु छ, हामीसँग माइनस छ। 4 प्रुफ गर्नु छ, 4 मध्ये 2 आइसक्यो, हामीसँग के, हामीलाई के चाहियो, 2 चाहियो, 2 लेख्ने। कस सी यहाँ आइसकेको छ। आरएचएस मा हेर्नु कुन बाँकी छ हामीसँग, कस ए इन्टु कस बी। यहाँ ठ्याक्कै कस ए इन्टु कस बी लेख्नु। यसको फर्मुला भनेको यो हो, माइनस 1। यसलाई मल्टिपल गर्नु,
माइनस 4 cos A इन्टु cos B इन्टु cos C माइनस 1 हामी के गर्छौं यसबाट माइनस कमन लिन्छौं 4 cos A इन्टु cos B इन्टु cos C प्लस 1 यसलाई म एकचोटी हल्का सम्झाउँछु कहाँ हामीले स्टेपमा ध्यान दिनुपर्ने छ एक यहाँ हेर्ने C लाई हेर्ने हामीलाई RHS मा C के को फर्ममा छ cos को फर्ममा छ भने cos को फर्मुला राख्ने sin को फर्ममा छ भने sin को फर्मुला फर्स्ट स्टेप भनेको यो हो फर्स्ट स्टेप भनेको यो एउटा याद राख्ने सेकेन्ड मा के गर्नु छ a + b छ a + b को अगाडि cos ले मल्टिपल गरेछ हामीले cos ले मल्टिपल गर्ने अब बोथ साइड हामी cos ले मल्टिपल गरिसकेपछि मान्नु अब हामीलाई यसको फर्मुला थाहा छैन अब एक्जाममा कसरी छोड्ने यसलाई गरेर आउनु छ भने cos c छ यहाँ अब हामी RHS लाई हेरौं c हाम्रो के को फर्ममा छ cos छ भने एकदम cos लेख्नु अब अगाडि sin यहाँ sin के हुन्छ प्लस हुन्छ कि माइनस त हामी RHS मा हेरौं हाम्रो अगाडि के छ sin को मतलब हाम्रो RHS मा प्लस छ कि माइनस छ भने माइनस लेख्नु प्लस छ भने प्लस लेख्नु हामी यहाँ भ्यालु राख्ने त्यसपछि हामी के गर्छौं यो भ्यालु यहाँ पुट गर्छौं र अर्को यहाँ ध्यान दिनुपर्ने कुरा छ यसलाई हामी यो भ्यालु यहाँ रिटर्न गर्यो हामी यहाँ राखेको छौं त्यसपछि लास्ट स्टेप भनेको हाम्रो के हो यो भनेको एउटा फर्मुला हो हामी चाह्यो भने यसलाई c र यसलाई d मानेर पनि सोल्भ गर्न सक्छौं या यसलाई हामी के गर्ने यो एउटा फर्मुला हो अब पत्ता लगाउने कुन फर्मुला हो मानौ हामीलाई एक्जाममा थाहा छैन यो कुन फर्मुला हो त्यै पनि हामी अलि तरिका युज गरेर यो सोल्भ गर्न सक्छौं RHS मा हेर्ने हामीले माइनस चाहियो माइनस छ हामीलाई 4 चाहियो 4 मध्ये अलरेडी 2 आइसक्यो cos c आइसक्यो यहाँ के बाँकी छ cos a * cos b यानी कि यो cos a * cos b को फर्मुला यसरी हामी 3-4 ठाउँमा ध्यान दिएर यो हिसाब बनाउन सक्छौं एकचोटी पनि त RHS लेखेको हामी आजको दोस्रो क्वेशनमा छौं हाम्रो दोस्रो क्वेशन सब मल्टिपल एंगलबाट छ किनकि यहाँ हामी हेर्न सक्छौं यहाँ 2 2 2 छैन त्यही हिसाबले हामी यसलाई सोल्भ गर्दा पहिला हामी कन्डिसन लेख्नु पर्ने हुन्छ a + b + c = पाई रेडियन त्यसपछि मैले भने अनुसार 4 लाइन छोडेर हामी के लेख्ने छौं LHS cos a plus cos b plus cos c हामीलाई यो इक्वल्स यो प्रुफ गर्नु छ सेम अघिको प्रोसेस अनुसार हामी जाने हो हामीलाई फर्मुला चाहियो हामी फर्मुला लेख्नु पर्ने हुन्छ cos c plus cos d को फर्मुला के हुन्छ 2 cos c plus d by 2 into cos c minus d by 2 हामी त्यो अनुसार यसलाई हामी पुट गर्ने छौं 2 cos c plus d c को सटाइएछ a plus b by 2 into cos a minus b by 2 प्लस छ भने प्लस लेख्ने अब अघि मैले सिकाए अनुसार cos c को फर्मुला कुन युज गर्ने यसको फर्मुला धेरै छ हामी RHS लाई हेरौं c हाम्रो के को फर्ममा छ sin को फर्ममा छ मीन्स 100% स्योर हामी sin कै फर्मुला लेख्नु पर्ने हुन्छ cos theta is equal to 1 minus 2 sin square theta by 2 अब अर्को हामी के कुरामा ध्यान दिनुपर्छ जति यहाँ माइनस छ भने ब्र्याकेट दिने तर अहिले के छ प्लस छ भने केही फरक पर्दैन 1 minus 2 sin square c by 2 जति माइनस छ भने यहाँ हामी ब्र्याकेट दिनुपर्छ हेर्ने RHS मा 1 अगाडि छ हामी यसलाई पनि अगाडि लेख्ने छौं 1 हाम्रो प्रुफ भइसक्यो प्लस 2 cos हामी अलग अलग गर्ने छौं अघिको हिसाबमा कमन थियो यसमा कमन छैन a by 2 plus b by 2 into cos a by 2 minus b by 2 minus 2 sin square c by 2 a by 2 b by 2 मा cos ले मल्टिपल गरेको छ हामी पनि यहाँ के गर्ने छौं a र b को भ्यालु चाहियो हामी के गरौं बोथ साइड पहिला 2 ले डिवाइड गर्दिने a by 2 plus b by 2 is equal to pi radian by 2 minus c by 2
यहाँ हेर्दा केले मल्टिपल छ कसले, हामी यसमा कसले मल्टिपल गर्छौं a/2 प्लस b/2 इज इक्वल टू कस पाई रेडियन बाई 2 माइनस c/2। यो के को फर्मुला भयो, यसको के फर्मुला हुन्छ, यसको लागि याद छ भने लेख्नु, याद छैन भने हामी आरएचएस लाई हेर्ने c/2 हेर्ने। हाम्रो c/2 केमा छ, साइनमा छ, 100% स्योर साइन c/2 हुन्छ। याद राख्ने, फर्मुला याद छैन भने c/2 हेर्ने, आरएचएस मा c/2 के को फर्ममा छ, साइनमा साइन हुन्छ। अब प्लस हुन्छ कि माइनस त्यो अगाडि आरएचएस को साइनले डिसाइड गर्छ। यहाँ प्लस छ, प्लस हुन्छ त्यही हामी प्लस लेख्नु पर्दैन। हामी के गर्छौं, अब भ्यालु पुट गर्छौं, 2 भयो। यो भनेको यहाँ छ, यसको भ्यालु कति छ, साइन c/2। हामी यहाँ के लेख्नु पर्ने छ, साइन c/2 इन्टु कस a/2 b/2 माइनस 2 साइन स्क्वायर c/2। 2 साइन c/2 हामी कमन लिने, c/2 कमन लिएपछि यहाँ के हुन्छ, कस a/2 माइनस b/2। 2 आइसक्यो, दुईटा साइन मध्ये एउटा आयो त हाम्रो के हुन्छ, एउटा साइन c/2 हुन्छ। फेरि अघि जस्तै हामी भ्यालु यहाँ रिटर्न गर्नुपर्ने छ, c/2 यो भन्दा अगाडिको हिसाबमा हाम्रो यहाँ के थियो, साइन सहित मिलिरहेको थियो, माइनस हुँदा यहाँ पनि माइनस थियो, तर यहाँ माइनस छ र यहाँ प्लस छ। हामी के गर्ने छौं, यसलाई लेख्ने छौं 1 + 2 साइन c/2 इन्टु कस a/2 माइनस b/2। अघिको हिसाबमा एकचोटिमा फेरि रिपिट गर्दै, यहाँ साइन सहित मिलेको थियो, हामी पूरा भ्यालु रिटर्न गर्यो, तर अहिले त्यस्तो छैन, हामी माइनस को माइनस लेख्ने छौं। यो साइन c भनेको यहाँ छ, यो साइन c/2 भनेको यहाँ छ, यसको भ्यालु कति छ, कस a/2 प्लस b/2। फेरि एकचोटि रिपिट, यो भनेको यहाँ छ, यसको भ्यालु हामी यहाँ लेखेका छौं 1 + 2 साइन c/2। यसलाई हामी चाह्यो भने कस यसलाई c र कस यसलाई d गरेर पनि सोल्भ गर्न सक्छौं, या सिम्पल तरिका हामीले प्रुफ के गर्नु छ त्यो हेरौं त। 1 आइसक्यो, प्लस आइसकेको छ, 4 चाहियो, 4 मध्ये 2 आइसकेको छ भने हामीले के चाहियो, 2। अर्को कुरा, साइन c यहाँ आइसकेको छ, हाम्रो आरएचएस मा बाँकी के छ, साइन a/2 इन्टु साइन b/2। यसको फर्मुला भनेको यो हुन्छ, यो सर्टकट तरिकाले भयो। 1 + 2 2 जा 4 साइन a/2 साइन b/2 इन्टु साइन c/2 आरएचएस प्रुफ। यसलाई म एकचोटि फेरि रिपिट गर्छु। हामी यो स्टेपमा के गरिदिनु पर्छ, यो के को फर्मुला हो भन्ने जानकारी लिनलाई आरएचएस को मद्दत लिनुपर्छ। 1 चाहियो, 1 भइसकेको छ, प्लस भइसकेको छ, 4 चाहियो, 4 मध्ये 2 आइसकेको छ, हामीलाई 2 को जरुरी छ, 2 लेख्ने। साइन c यहाँ आइसकेको छ, हामीलाई के चाहियो, साइन a/2 साइन b/2 त्यो लेख्ने, यानी कि यसको यो फर्मुला हुन्छ, मल्टिपल गर्ने हाम्रो यो आन्सर।